Hello and welcome back to yet another episode of online learning classes with me Kunga Gyalchen Pakrin. For today we will be discussing the chapter 3rd from our syllabus, that is the nature of colonial dominance, formal and informal empire. Yo chapter ko one of the most important topic, the rise of East India Company पोलिटिकल पावर इन बेङ्गल प्रोभिन्स, त्यो विषयमा आज हामी के गर्न गइरहेछौँ, छलफल गर्न गइरहेको छौँ. एज द टपिक सजेस्ट, नेचर अफ द कोलोनियल डोमिनेन्स, कसरी चाहिँ एउटा मर्चेन्ट ग्रुप जो चाहिँ भारतमा युरोपबाट खाली ट्रेडिङ एक्टिभिटिज गर्नको लागि बनेर आएको थियो, उनीहरूले चाहिँ हाउ दे एस्टाब्लिश देमसेल्फ एज वान अफ द मेजर पोलिटिकल एडमिनिस्ट्रेटर इन इन्डिया, त्यो विषयमा चाहिँ अब हामीले यो च्याप्टरमा के गर्नुपर्छ, छलफल गर्नुपर्छ. सबैभन्दा फर्स्टमा हामीले बिफोर गोइङ डाइरेक्टली इन टुडेज टपिक, द्याट इज द राइज अफ ब्रिटिस पावर इन बेङ्गल प्रोभिन्स, त्योभन्दा अगाडि अलिकति बेसिक नलेज रिगार्डिङ त्यति बेलाको पोलिटिकल सिनेरियो कस्तो खालको थियो त्यो हाम्रोमा हुनु एकदमै एसेन्सियल छ. सो नाउ ब्रिटिसर्सहरू इस्ट इन्डिया कम्पनी भएर इन्डियामा 1600 एडीमा सुरत वेस्टर्न रिजनमा, अहिलेको मोडर्न वेस्ट इन्डियाको वेस्टर्न पार्टमा, अहिलेको मोडर्न स्टेट अफ गुजरातमा सुरतमा उनीहरू आएको थियो इस्ट इन्डिया कम्पनी. र इस्ट इन्डिया कम्पनी आउनुभन्दा अथवा इस्ट इन्डिया कम्पनी वेयर द लास्ट अमङ द युरोपियन ट्रेडर्स टु रिच द कोस्ट अफ इन्डियन सब कन्टिनेन्ट. यो कुरा हामीले याद राख्नुपर्छ. ब्रिटिसर्सहरू आउनुभन्दा अगाडि नै इन्डियामा हामीले सबैभन्दा फर्स्टमा पोर्चुगिज ट्रेडर्सहरूको एडभेन्ट पाउँछौँ. इक्जाम्पल हामीले सानैदेखि नै पढेर आएको 1498 मा वास्को डा गामा arrives at the port of Calicut भन्छन्, isn't it? सो पोर्चुगिज आयो, त्यो पछि थुप्रै युरोपियन पावर्सहरू आयो, है. सो ब्रिटिसर्स वर द लास्ट अमङ द युरोपियन ट्रेडर्स टु रिच अथवा टु अराइभ इन द कोस्टल रिजन अफ द इन्डियन सब कन्टिनेन्ट. र ब्रिटिसर्सहरू आएको चाहिँ 1600 एडीदेखिको. अब नाउ ब्रिटिसर्सहरू आउँदाखेरि इन्डियामा द लास्ट मिडिएबल पिरियडको लास्ट हाम्रो एम्पायर हामीले एम्पायर पढ्नुपर्छ, मुगल एम्पायर. सो मुगल एम्पायरको इन्डियामा शासन चल्दै थियो when the Britishers arrives in India. अब र मुगल एम्पायरको डिक्लाइन चाहिँ हामीले कहिलेदेखि पढ्नुपर्छ भन्दाखेरि आफ्टर द डेथ अफ औरङ्गजेब. सो औरङ्गजेब चाहिँ, द्याट इज टु से औरङ्गजेब मरिसकेपछि चाहिँ देयर वाज नो सक्सेसफुल मुगल एम्पेरर to run effective administration in their entire empire. Okay, औरङ्गजेब चाहिँ 1707 AD मा के हुँदैछ, he dies. So naturally after the death of Aurangzeb, the decline of अथवा disintegration of Mughal empire occurs. Now ब्रिटिसर्सहरू जो चाहिँ इस्ट इन्डिया कम्पनीको रूपमा सुरतमा 1600 AD मा आएर आफ्नो बेस सेटअप गरेको छ, बिस्तारै उनीहरूले बम्बे, मद्रास, जुन चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट उनीहरूको ट्रेडिङ पोर्ट्सहरू थियो, है. किनभने त्यति बेला सी ट्रेड मात्रै हामीले के गर्नुपर्छ, अज्युम गर्नुपर्छ, किनभने त्यति बेला हामीले त्यति साह्रो इनल्यान्ड ट्रेडको कुरा गरेको छैन, हामीले अहिले खालि सी ट्रेडको मात्रै कुरा गर्दैछ. बम्बे, मद्रास, लास्टमा आएर फाइनली क्यालकाटा. सो इट वाज ओन्ली इन द इयर 1690 AD
we find the Britishers arrival in Calcutta. That means 1600 मा वेस्टर्न पार्ट अफ इन्डियामा थियो अनि बाई 1690 मा चाहिँ क्यालकाटामा आएर उनीहरूले ट्रेडिङ एक्टिभिटिजहरुमा एन्गेज गरेको हामीले पाउँछौं। नाउ मैले अघि यो भन्दा अगाडि भने मुगल एडमिनिस्ट्रेसनमा औरंगजेबको मृत्युपछि इफेक्टिभ रुलर्सहरु कोही पनि भएन। सो दैट इज द रिजन व्हाई यो आफ्टर द डेथ अफ औरंगजेब दैट इज 1707 देखिको यताको पिरियड मा हामीले इन्डियामा थुप्रै इन्डियामा जति पनि मुगल एम्पायर्सहरु फैलेको जग्गाहरु छ त्यहाँ हामीले प्राय जस्तो इन्डिपेन्डेन्ट प्रोभिन्सेसहरु स्टाब्लिश भएको पाउँछौं। सो बेसिकली हामीले भन्न सक्छौं फ्रम द फर्स्ट हाफ अफ 18th century onwards. So first of 18th century onwards we see some of the independent provinces being set up in different parts of North India. Okay? अब औरंगजेबको पालीमा there was this person named Murshid Quli Khan. So he was a very, very trusted by the king or Samrat or by Aurangzeb during his time. So what he did was he actually appointed Murshid Quli Khan the Diwan of Bengal in the year 1700. That is before his death. That means Aurangzeb मर्नु भन्दा अगाडि Murshid Quli Khan लाई he appoints as the Diwan of Bengal in 1700 AD. Now what do we actually understand by Diwan? Diwan भनेको चाहिँ someone who has the right to collect revenue on the behalf of the emperor he serves. हामीले यो कुरो ध्यानमा राख्नुपर्छ। अब after the death of Aurangzeb in the year 1707, Murshid Quli Khan is again appointed as the Subedar of Bengal and Odisha by the successor of Aurangzeb. Now, it was in the year 1717 that Murshid Quli Khan, who is now the Subedar of Bengal and Odisha, declares the formation or the establishment of independent Bengal province. So it was only in the year 1717 that we find the existence of Bengal as a independent province. जुन चाहिँ मुगल एडमिनिस्ट्रेसन भित्र पनि आउँदैन, यो चाहिँ के हो, इन्डिपेन्डेन्ट भयो। सो फर्स्ट नवाब अफ इन्डिपेन्डेन्ट बेंगल प्रोभिन्स चाहिँ को हो भन्दाखेरि चाहिँ मुर्शिद कुली खान। यहाँसम्म कुरा क्लियर छ होला है। नाउ मुभिङ on the other hand, ब्रिटिशर्सहरु belonging to the capitalist section र उनीहरुको प्राइमेरी इन्टेन्सन खाली के थियो, प्रॉफिट मैक्सिमाइजेसन थियो। ब्रिटिशर्सहरुले जहिले पनि आफूले
कसरी चाहिँ एक्स्ट्रा इन्कम गर्ने, कसरी चाहिँ आफूलाई फाइदा हुने, प्रफिट म्याक्सिमाइजेसन हुने, त्यो विषयमा थुप्रै के गरिरहेको छ, डिप्लोमेटिक वेजहरू, फर्मुलाजहरू, डिफ्रेन्ट फन्डाजहरू अप्नाइरहेको छ। र तीमध्ये एकदमै सक्सेसफुल चाहिँ के हुन्छ भन्दाखेरि 1717 जुन चाहिँ यो इयर छ 1717 मा त्यति बेलाको मुगल एम्पेरर फारुक सियरले एउटा फरमान इस्ट इन्डिया कम्पनीलाई दिन्छ। अब फारुक सियर फरमान भनेको के हो? अर्डर। के को लागि अर्डर? टु परफर्म ट्याक्स फ्री ट्रेड इन बेङ्गल। यो ट्याक्स फ्री भन्नुको मतलब चाहिँ फर अ सर्टेन के भन्छ, फर रिपेमेन्ट अफ अमाउन्ट अन अ इयरली बेसिस टु दि एम्पेरर हिमसेल्फ। फारुक सियरलाई इयरली बेसिसमा एउटा सर्टेन अमाउन्ट दिएर ट्याक्सलाई के भन्छ, ट्रेडलाई कन्टिन्यू गर्नु, त्यसलाई चाहिँ हामीले फारुक सियर फरमान भन्छौँ। सो फारुक सियर फरमान मल्टिपल चोइस क्वेसनमा पुरै आएको छ। फारुक सियर फरमान भनेको चाहिँ एउटा अर्डर हो। कसले इस्यु गरेको? त्यति बेलाको मुगल एम्पेरर फारुक सियरले। कसलाई इस्यु गरेको भन्दाखेरि चाहिँ इस्ट इन्डिया कम्पनीलाई गरेको। इस्ट इन्डिया कम्पनीलाई गरेको के को लागि भन्दाखेरि टु परफर्म ट्याक्स फ्री ट्रेड इन बेङ्गल। र कहिले गरेको भन्दाखेरि इन द इयर 1717। यो फारुक सियर फरमानले चाहिँ इस्ट इन्डिया कम्पनी एज अ होललाई चाहिँ एउटा के दिएको थियो? पर्मिसन दिएको थियो। कस्तो खालको पर्मिसन भन्दाखेरि चाहिँ इच एन्ड इन्डिभिजुअल ट्रेड गर्दाखेरि चाहिँ दे डोन्ट ह्याभ टु पे ट्याक्सेस। लमसममा सालमा एकपल्ट चाहिँ पर एनम हिसाबमा चाहिँ उनीहरूले के गर्नु पर्थ्यो? सरकारलाई अथवा एम्पेररलाई के बुझाउनु पर्थ्यो? रेभेन्यू बुझाउनु पर्थ्यो। तर प्रब्लम चाहिँ यहाँ कहाँ आउँदैछ भन्दाखेरि चाहिँ द ब्रिटिसर्स नाउ बिगेन टु मिसयुज दिस फरमान। प्रब्लम चाहिँ यहाँ आउँदैछ। किनभने ब्रिटिसर्सहरू त मैले भनिहालेँ, ब्रिटिस नट ओन्ली ब्रिटिसर्स, जति पनि युरोपियन्सहरू छ उनीहरूको प्राइमेरी इन्टेन्सन खालि के हुन्छ? के अरे प्रफिट म्याक्सिमाइजेसन मात्रै। यो कुरोलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। अब फारुक सियर फरमानको चाहिँ मिसयुज चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ फारुक सियर फरमानले इस्ट इन्डिया कम्पनीको अफिसियल ट्रेड गर्नुको लागि मात्रै ट्याक्स रिल्याक्सेसन दिएको हो नि त। तर कम्पनीको अफिसियल्सहरूले भन्नुको मतलब इस्ट इन्डिया कम्पनीमा काम गर्ने अफिसर्सहरूले चाहिँ आफ्नो पावर जुन चाहिँ दिएको छ यो फरमानद्वारा, त्यसले चाहिँ एउटा दस्तक बनाउँदैछ। दस्तक भनेको एउटा काइन्ड अफ पास टु क्यारी अन देयर पर्सनल ट्रेड अल्सो, प्राइभेट ट्रेड अल्सो, जसमा चाहिँ खासमा चाहिँ के लाग्नुपर्ने हो? ट्याक्स लाग्नुपर्ने हो। भन्नुको मतलब चाहिँ लुकी छुपी ब्रिटिसर्सहरूले चाहिँ रेभिन्यू के गर्दैछ? बेङ्गल प्रोभिन्सबाट कमाउँदैछ। फारुक सियर एम्पेररलाई पनि आँखा छल्ने काम गरिरहेको छ। सो दिस वाज द मेन प्रब्लम, मिसयुज अफ फरमान। एक्जाममा मोस्ट अफ द टाइम हाम्रो स्टुडेन्ट्सहरूले दस्तक भनेको के हो भने दस्तक भनेको पनि त्यही अर्डरै लेख्छ। तर दस्तक भनेको चाहिँ पास हो, इस्युड बाई दि कम्पनीज अफिसियल्स, कम्पनी अफिसियल्स टु देयर एम्प्लोइज। त्यसलाई चाहिँ हामीले दस्तक भन्छौँ। अन्डरस्टुड? अब so as a result, misuse of this Faruk Share Farman is resulting in a huge loss of revenue from Bengal province. फाइदा चाहिँ खाली कसलाई हुँदैछ? इस्ट इन्डिया कम्पनीको ट्रेडर्सहरूलाई हुँदैछ। तर उनीहरूको सँगसँगै बेङ्गल प्रोभिन्समा ट्रेड गर्ने इन्डियन ट्रेडर्सहरू भयो, पोर्चुगिज ट्रेडर्सहरू भयो, डचहरू भयो, फ्रेन्च ट्रेडर्सहरू भयो, उनीहरूलाई चाहिँ के हुँदैछ? नुकसान हुँदैछ। अन्डरस्टुड? ओन्ली द ब्रिटिसर्स आर बेनिफिटिङ फ्रम दिस फारुक सियर फरमान। यहाँसम्म कुरा क्लियर छ होला है? अब नाउ मुभिङ अन, मुश्रिद कुली खान 1717 मा बेङ्गलको
फर्स्ट नवाब भइसकेपछि he tries to check the misuse of this फरमान. He fails. After Mushrid Quli Khan, again comes another Nawab. After him comes the tenure of अलीवर्दी खान. म एकदमै डिटेल्समा गएको छुइनँ, छोटो छोटो पाराले नै भनिदिँदैछु है. सो अलीवर्दी खान ले चाहिँ युरोपियन ट्रेडर्सहरूलाई आफ्नो जमिनमा बसेको मन पराउँदैन थियो, कहिले पनि मन पराउँदैन थियो, र उसले बिलिभ गर्थ्यो कि युरोपियन्सहरूले चाहिँ आफ्नो जग्गाबाट के गर्नुपर्छ, हामीले जति सक्दो हटाउनु पर्छ. सो अलीवर्दी खानको टेन्योर रहेको छ फ्रम द इयर 1740 टु 1756. नाउ अलीवर्दी खानको जुन चाहिँ पिरियड छ यो 1740 देखिको 1756, यो पिरियडमा चाहिँ इन्टरनेसनली हामीले हेर्यौँ भने चाहिँ अस्ट्रियन सक्सेसन वार हुँदै गरेको हुन्छ. र अस्ट्रियन सक्सेसन वार चाहिँ कसको बिचमा भएको हुन्छ भन्दाखेरि चाहिँ फ्रान्स एन्ड इङ्ल्यान्ड. सो फ्रान्स एन्ड इङ्ल्यान्डको युरोपमा पनि झगडा हुँदै गरेको हुन्छ, र त्यसकै रिजल्ट अनुसार चाहिँ हामीले इन्डियामा पनि जुन चाहिँ यो कार्नाटिक रिजन छ, यो कार्नाटिक रिजनमा हामीले के पाउँछौँ, कार्नाटिक वार्सहरू पाउँछौँ यही पिरियडमा 1740 देखिको 1756 सम्म. सो यो कार्नाटिक वार पनि यही पिरियडमा पाउँछौँ जति बेला चाहिँ अलीवर्दी खान चाहिँ बङ्गालको को थियो, नवाब थियो. अन्डरस्टुड. र अब ब्रिटिसर्सहरू र इङ्ल्यान्डहरू ब्रिटिसर्सहरू र फ्रान्सको जो ट्रेडर्सहरू छ, फ्रान्सको जो अफिसियल्सहरू छ, उनीहरू कार्नाटिक वारमा यहाँनिर इन्गेज भएको पाउँछौँ. अब बङ्गालमा ब्रिटिसर्सहरूको बेस क्यालकाटा हो भने फ्रेन्चको बेस चन्दननगर हो. ओके, यो कुरालाई हामीले याद गर्नुपर्छ. अलीवर्दी खानको पालीमा जुन चाहिँ यो अस्ट्रियन वार अफ सक्सेसनको कारणले गर्दाखेरि फ्रान्स र इङ्ल्यान्डमा युरोपमा लडाइँ भएको हुन्छ, त्यसको असर चाहिँ इन्डियामा हामीले कर्नाटिक वारको रूपमा पाउँछौँ. र साथसाथै बङ्गाल प्रोभिन्सभित्र पनि ब्रिटिसर्स र फ्रेन्चको बिचमा अलिकति के पाउँछौँ, हामीले हस्टिलिटीहरू पाउँछौँ. र त्यसलाई चाहिँ चेक कसले गरेको छ, अलीवर्दी खानले गरेको छ. अब मोनार्किकल फर्म अफ गभर्मेन्टमा हामीले जहिले पनि याद राख्नुपर्छ, कुनै पनि एउटा रुलरको मृत्युपछि आफ्टर द डेथ अफ द रुलर हिज नेचुरल हायर विल बिकम द सक्सेसर. अब नेचुरल हायरमा हामीले नेचुरली मेल हायर नै खोज्छौँ मोनार्किकल फर्म अफ गभर्मेन्टमा. तर इन द केस अफ अलीवर्दी खानकोमा चाहिँ के भएको थियो भन्दाखेरि अलीवर्दी खानकोमा चाहिँ मेल सक्सेसर कोही पनि थिएन, उसको नेचुरल हायर कोही पनि थिएन. अलीवर्दी खानको दुईजना छोरी थियो. अलीवर्दी खानको दुईजना छोरी थियो. एल्डर डटरको नाम घसीती बेगम, यङ्गर डटरको नाम अमिना बेगम. घसीती बेगमको छोरा शौकत जङ, अमिना बेगमको छोरा सिराजुद दौला. ओके, सो अलीवर्दी खान मरिसकेपछि चाहिँ बङ्गालको जुन चाहिँ थ्रोन छ ऊ चाहिँ यङ्गर डटरको छोरा सिराजुद दौलाले के गर्छ, सम्हालेर लान्छ. सो अब यहाँदेखिको चाहिँ अलिकति के हुँदैछ, बेङ्गल प्रोभिन्समा एडमिनिस्ट्रेसन जुन चाहिँ प्रब्लम छ त्यो सुरु हुन गइरहेको छ. सो नाउ आफ्टर द डेथ अफ अलीवर्दी खान बङ्गालको नयाँ नवाब चाहिँ सिराजुद्दौला हुन्छ, हु एट द टाइम अफ हिज कोरोनेसन इज ओन्ली 23 years of एज.
र एकदमै यङ एजमा नै सिराजुद्दौला बिकम्स द नवाब, न्यू नवाब अफ बङ्गाल। अब सिराजुद्दौला थ्रोनमा बङ्गालको बस्नु साथसाथ नै उनीहरूको फ्यामिली भित्र नै बाट सिराजुद्दौलालाई फर्स्टमा अपोजिसनहरू आएको हुन्छ। फर इक्जाम्पल घसिती बेगम, शौकत जङ, घसिती बेगम जो चाहिँ अलीवर्दी खानको एल्डर डटर थियो, घसिती बेगम, शौकत जङले चाहिँ सिराजुद्दौलाको थ्रोनमा एसेन्ड गरेको के गरेको थिएन, अपोज गर्दै थियो, उनीहरूले एक्सेप्ट गरेको थिएन। नाउ नट ओन्ली द्याट, सिराजुद्दौलालाई थाहा पाइसकेपछि घसिती बेगमलाई इम्प्रिजन गर्छ। सो अलिकति त्यो उनीहरूको बिचमा रिलेसन राम्रो हुँदैन। नाउ देयर आर भेरियस रिजन्स अगेन फर द कन्फ्लिक्ट बिट्विन सिराजुद्दौला एन्ड द ब्रिटिसर्स, इस्ट इन्डिया कम्पनी। नम्बर 1 मा के थियो भन्दाखेरि डिलेइङ इन पेइङ ट्रिब्युट। र हामीले एउटा कुरो याद राख्नुपर्छ कि बङ्गाल जुन चाहिँ प्रोभिन्स थियो त्यति बेला खालि युरोपियन्सहरू बाहिरबाट आएर त्यहाँ ट्रेड गर्दै थियो, उनीहरू पोलिटिकल पावर थिएन फर्स्टमा। सिराजुद्दौलाको पालामा जति बेला सिराजुद्दौला थ्रोनमा आयो त्यति बेला फ्रान्सको, डचको जति पनि युरोपियन ट्रेडर्सहरू छ उसको कोरोनेसन पिरियडमा सिराजुद्दौला अथवा नयाँ नवाबलाई के गरेको छ, एकदमै बेसी गिफ्टहरू दिएको छ है, एज अ ट्रिब्युट टु द न्यू नवाब उसलाई गिफ्टहरू दिएको छ, तर ब्रिटिसर्सहरूले दिएको छैन। दिस नेचुरली एङ्गर्स सिराजुद्दौला फर्स्टमा। नेक्स्ट कन्स्पिरेसी अगेन्स्ट सिराज। सिराजुद्दौलाले थाहा पाउँछ कि ब्रिटिसर्स अथवा इस्ट इन्डिया कम्पनी चाहिँ घसिती बेगम र शौकत जङसँग मिलेर आफ्नो अगेन्स्टमा के गरेको छ, कन्स्पिरेसी गर्दैछ। सो दिस अगेन एङ्गर्स द न्यू नवाब। नम्बर 3 प्रोभाइडिङ सेल्टर टु कृष्णदास। कृष्णदास भन्ने एउटा मान्छे छ जो चाहिँ जसलाई चाहिँ सिराजुद्दौलाले आफ्नो कोर्टमा बोलाएको हुन्छ, आफ्नो कोर्टमा भनेको आफ्नो उयसमा बोलाएको हुन्छ, तर त्यो कृष्णदासलाई पनि ब्रिटिसर्सहरूले फोर्ट विलियममा के दिइरहेको छ, सेल्टर दिइरहेको छ, फोर्ट विलियममा। सो डाइरेक्ट डिसओबेइङ सिराज अथवा नवाब्स अर्डर, दिस फर्दर एङ्गर्स द न्यू नवाब। नम्बर 4 रिजन छ फोर्टिफिकेसन। फोर्टिफिकेसन अफ फोर्ट विलियम अनि चन्दननगरको फोर्ट बाई द बोथ द ब्रिटिसर्स अनि फ्रेन्च ट्रुप्स र विदाउट टेकिङ पर्मिसन फ्रम द नवाब। जब नवाबले यो कुरो थाहा पाउँछ, नवाबले स्टप गर्नु भन्छ त्यो फोर्टिफिकेसन काम, तर खालि फ्रेन्चहरूले इम्प्लाइ गर्छ, ब्रिटिसर्सहरू दे क्यारी अन विथ देयर फोर्टिफिकेसन। दिस फर्दर एङ्गर्स द न्यू नवाब द्याट इज सिराजुद्दौला। सो यो 2-3 वटा कजेस छ। लास्टमा अभियसली मोस्ट इम्पोर्टेन्ट कज द मिसयुज अफ दस्तक, यो त हाम्रो छँदैछ। मिसयुज अफ दस्तक पनि चेक गर्नु खोज्छ सिराजुद्दौलाले, तर यसमा पनि ब्रिटिसर्सहरूले सिराजुद्दौलाको अर्डर्सलाई अबे गर्दैन। नाउ ब्रिटिसर्सहरू बेङ्गलको इन्टर्नल ट्रेडहरूमा पनि इन्टरफियर गरेको हामीले पाउँछौँ। अब यो सबै कुरोहरू चाहिँ एउटा के थियो, कजेस थियो द्याट बिकेम द मेन रिजन अफ कन्फ्लिक्ट बिट्विन सिराजुद्दौला एन्ड द ब्रिटिसर्स। अलराइट, र जति पनि त्यो अघिको कजेसहरू थियो त्यसले थरोली अनर्ड भइसकेपछि सिराजुद्दौलाले ब्रिटिसर्सहरूलाई ही वान्टेड टु टिच देम अ लेसन। सो एज अ रिजल्ट हामीले सिराजुद्दौलाले 1756 मा क्यालकाटालाई एट्याक गरेर त्यो जग्गालाई रिनेम गरेर अलीनगर बनाएको पाउँछौँ, र यो नयाँ अलीनगर जग्गामा सिराजुद्दौलाले आफ्नो कमान्डर मानिकचन्दलाई कमान्ड दिएको पाउँछौँ। सो यो बेलामा चाहिँ जति बेला सिराजुद्दौलाले क्यालकाटामा एट्याक गरेको छ त्यति बेला चाहिँ हामीले ब्रिटिसर्सहरूको म्याक्सिमम कमान्डरहरू चाहिँ कहाँ इन्गेज भएको पाउँछौँ भने मैले फर्स्टमा भनेको थिएँ कार्नाटिक वार, किनभने हामीले पिरियड नै 1756 को हामीले कुरा गर्दैछौँ। सो यति बेला कार्नाटिक वारमा ब्रिटिसर्सको कमान्डर रबर्ट क्लाइभहरू इन्गेज भएको बेलामा सिराजुद्दौलाले क्यालकाटालाई क्याप्चर गरेर अलीनगर भनेर रिनेम गरेको छ। र यो
कलकत्तालाई क्याप्चर गर्दाखेरि हामीले एउटा इन्सिडेन्टको बारेमा पढ्नै पर्छ। त्यो इन्सिडेन्टको नाम हो ब्ल्याक होल ट्रेजेडी। इक्जाममा प्रायः जस्तो सर्ट एन्सर क्वेसनमा आउँछ ब्ल्याक होल ट्रेजेडी। ट्रेजेडी भनेको के हो भन्दाखेरि दुःखको घटना हो नि त। सो ब्ल्याक होल ट्रेजेडीमा चाहिँ के छ भन्दाखेरि चाहिँ इट इज बिलिभ द्याट द ब्रिटिसर्सहरू जति पनि कलकत्तामा थियो उनीहरूलाई चाहिँ एउटा सानो रुममा कन्फाइन गरेर राखिएको थियो, जसमा चाहिँ म्याक्सिमम नम्बर अफ ब्रिटिसर्सहरू चाहिँ दे डाइड ड्यू टु ल्याक अफ अक्सिजन अथवा हामीले सफोकेसनद्वारा मरेको पाउँछौँ। र यो इन्सिडेन्टलाई चाहिँ हामीले ब्ल्याक होल ट्रेजेडी भनेर पाएको छौँ है। तरै पनि यो ब्ल्याक होल ट्रेजेडी एउटा कन्ट्रोभर्सियल टपिक हो, जसलाई नेसनलिस्ट हिस्टोरियन्सहरूले ओपाइन गरेको छैन। अनि इम्पेरियलिस्ट हिस्टोरियन्सहरूले पनि ब्ल्याक होल ट्रेजेडीको बारेमा त्यति राम्रो प्रकारले प्रेजेन्ट गरेको छैन डेटाजहरू है। सो तरै पनि हामीले ब्ल्याक होल ट्रेजेडी एज अ इन्सिडेन्ट चाहिँ भएको थियो भनेर पक्रिनुपर्छ, जति बेला सिराजुद्दौलाले कलकत्तालाई के गरेको थियो, एट्याक गरेको थियो। नाउ जब कलकत्तालाई सिराजुद्दौलाले क्याप्चर गर्यो भनेको खबर कर्नाटिक रिजनमा रबर्ट क्लाइभहरूलाई थाहा पाउँछ। सो त्यति बेला चाहिँ रबर्ट क्लाइभलाई रियलाइज हुन्छ कि यदि बङ्गाल जस्तो प्रस्परस प्रोभिन्समा आफ्नो दबदबा आफ्नो सुप्रिमेसी बनाउनु हो भने चाहिँ नवाब्सहरूलाई चाहिँ आफ्नो अन्डरमा राख्नुपर्छ। सो ब्रिटिसर्सहरूले अब चाहिँ ट्रेड सँगसँगै एडमिनिस्ट्रेसनमा पनि इन्भल्भमेन्ट अथवा इन्भल्भ हुने डिजायर के गर्दैछ, प्रकाशमा पार्दैछ। अब जब रबर्ट क्लाइभलाई रियलाइज हुन्छ कि नवाब सिराजुद्दौलालाई हटाउनु पर्छ, सिराजुद्दौलालाई हटाएर अर्को एउटा नवाब ल्याउनु पर्छ जो चाहिँ कम्पनीको अलाइ हुन्छ, अनि मात्रै ब्रिटिसको सुप्रिमेसी जो छ बङ्गाल प्रोभिन्समा त्यो के भएर जान्छ, फैलेर जान्छ। अब नेचुरली अघि मैले फर्स्टमा भनेको थिएँ सिराजुद्दौला जति बेला थ्रोनमा एसेन्ड गर्दैछ त्यति बेला उसको फ्यामिली मेम्बर्सहरूमै अपोज गर्नेहरू पुरै थियो। जस्तै हामीले नाम लिन्छौँ यहाँ गसिती बेगमको, शौकत जङको लिन्छौँ हामी, जगत सेठको लिन्छौँ हामी, मीर जाफरको लिन्छौँ, उमीचन्दको लिन्छौँ, जो चाहिँ ब्रिटिसर्सहरूसँग कन्स्पायर गरेर सिराजुद्दौलालाई थ्रोनबाट हटाउने कन्स्पिरेसी गर्छ। अब रबर्ट क्लाइभले सबैभन्दा फर्स्टमा कर्नाटिक रिजनबाट कलकत्ता आएर जो अलीनगर छ त्यो अलीनगरमा जसलाई कमान्ड राखेको छ सिराजुद्दौलाले मानिकचन्दलाई पनि आफ्नो फेभरमा ल्याइसकेको हुन्छ। अब ब्रिटिसर्सहरूले यी घसिती बेगम, शौकत जङ, जगत सेठ, मीर जाफर, उमीचन्दहरूसँग मिलेर सिराजुद्दौलालाई थ्रोनबाट हटाएर र आफ्नो अलाई अथवा आफ्नो अन्डरमा मीर जाफरलाई नयाँ नवाब बनाउने प्लानिङ गर्छ। सो एज अ रिजल्ट हामीले प्लासीको मैदानमा, जसलाई हामीले ब्याटल अफ प्लासी भन्छौँ, प्लासीको जुन चाहिँ मुर्सिदाबादबाट 30 किलोमिटर्स टाढो रहेको छ, यो जग्गामा एउटा हिस्टोरिक ब्याटल लडेको पाउँछौँ बिट्विन द ब्रिटिसर्स, इस्ट इन्डिया कम्पनी र नवाब्स आर्मी अन 23 जुन 1757, जसमा मीर जाफर सिराजुद्दौलाको मिलिटरी कमान्डर, एकदमै सुप्रिम कमान्डर ऊ नै कोसँग मिलेको छ।
इस्ट इन्डिया कम्पनीसँग मिलेको छ र इस्ट इन्डिया कम्पनीले नवाबको आर्मीलाई सजिलैसँग नै के गरेको छ, भिक्ट्री गरेको छ। तर ब्याटल अफ प्लासीमा चाहिँ नो एक्चुअल वारफेयर टुक प्लेस। यो एउटा ब्रिटिसर्सको लागि ट्याक्टिकल भिक्ट्री थियो, एउटा डिप्लोमेटिक भिक्ट्री थियो। जहिले पनि यो कुरो चाहिँ हामीले याद राख्नुपर्छ। ब्रिटिसर्सहरूको लागि ब्याटल अफ प्लासीको भिक्ट्री एउटा ट्याक्टिकल भिक्ट्री थियो, एउटा डिप्लोमेटिक भिक्ट्री थियो। यसमा नो एक्चुअल वारफेयर टुक प्लेस, किनभने मिलिटरी स्ट्रेन्थकै साइजमा हेर्नु हो भने चाहिँ नवाबको आर्मीको छेउमा चाहिँ ब्रिटिसको ट्रुप्सको चाहिँ केही पनि थिएन। तर यहाँ नवाबको जो कमान्डर छ मिलिटरीको आर्मीको, ऊ कमान्डर नै अघिबाट नै कोसँग मिलेको छ, इस्ट इन्डिया कम्पनीसँग मिलेको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ ब्रिटिसर्सहरूले सजिलै रूपमा ब्याटल अफ प्लासीमा सिराजुद्दौलालाई के गरेको छ, हराएको छ। र पछिबाट सिराजुद्दौलालाई मिरानले के भन्छ मारेको पनि हामीले हिस्ट्रीमा पढ्नु पाउँछ। सो ब्याटल अफ प्लासीले चाहिँ एक्चुअली के हुँदैछ भन्दाखेरि चाहिँ जुन चाहिँ एउटा मर्चेन्ट ग्रुप थियो, युरोपियन मर्चेन्ट ग्रुप ब्रिटिसर्स थियो, उनीहरुकोमा चाहिँ एउटा अपर्च्युनिटी दिँदैछ के को लागि, टु बिकम द पोलिटिकल एडमिनिस्ट्रेटर अफ बेंगल प्रोभिन्स। अन्डरस्टुड। अब यो ब्याटल अफ प्लासी सकिसकेपछि जो मिर जाफरलाई ब्रिटिसर्सहरूले नयाँ नवाब बनाएर राखिदिन्छ, त्यो नयाँ नवाब मिर जाफर चाहिँ विल बिकम अ पपेट इन देयर ह्यान्ड्स। सो नेचुरली यहाँ के हुँदैछ भन्दाखेरि रियल पावर मेकर चाहिँ को छ, यहाँ पोलिटिकल एडमिनिस्ट्रेटर अथवा रियल पावर मेकर चाहिँ को भएको पाउँछौँ हामीले, ब्रिटिसर्सहरू भएको पाउँछौँ। सो दिस वाज जस्ट द बिगिनिङ। हामीले इन्डियन हिस्ट्रीमा जहिले पनि ब्रिटिसर्सहरूको जुन चाहिँ एम्पायर कहाँबाट सुरु भयो, इन्डियामा ब्रिटिसर्सहरूले एउटा त्यो अपर्च्युनिटी चाहिँ कहाँबाट पायो भन्दाखेरि चाहिँ त्यो इभेन्ट नै कुन चाहिँ हो, ब्याटल अफ प्लासी। यो ब्याटल अफ प्लासीमा ब्रिटिसर्सहरू भिक्टोरियस हुनु नै इन्डियन हिस्ट्रीको फेट चेन्ज हुनु भनेर हामीले बुझ्नुपर्छ। र यो ब्याटल अफ प्लासीको इम्प्याक्ट चाहिँ एकदमै छिट्टो थियो हामीले इन्डियन हिस्ट्रीमा पाउनु पर्ने, अनि एकदमै पर्मनेन्ट थियो भनेर हामीलाई कतिजना हिस्टोरियन्सहरूले पनि भन्ने गरेको छ। सो आई थिंक दिस मच फर टुडे। लेटर जति पनि हाम्रो यो टपिक्सहरू छ, आई विल ट्राई टु कभर इन माई नेक्स्ट भिडियो। थ्याङ्क यू भेरी मच।